Hello guys, welcome to my YouTube channel once again. And today in my this video I'm going to explain you some of the topic about the subject political science. And I would like to begin the subject political science with a very important topic, that is constitution. अब यो भिडियोमा चाहिँ म constitution के हो तपाईहरुलाई प्रश्न गराउने छु। र constitution, what is constitution? Okay, the constitution is nothing but it is a documents. Okay, and documents consisting of rules and regulations. Constitution चाहिँ के पनि हैन, एउटा डकुमेन्ट्स मात्रै हो, जुन डकुमेन्ट्समा चाहिँ रुल्स एन्ड रेगुलेसन्स लेखिएको हुन्छ र त्यो रुल्स एन्ड रेगुलेसन्स चाहिँ कसले फलो गर्छ, सिटिजन्सले फलो गर्नुपर्ने हुन्छ, अल द सिटिजन्स अफ कन्ट्रीले फलो गर्नुपर्ने हुन्छ। र यो कन्स्टिट्युसन चाहिँ सबै कन्ट्रीको हुन्छ है, एभ्री कन्ट्री have a constitution, whether the country be a democratic country or non-democratic country or monarchical country है। कुनै पनि कन्ट्री चाहे त्यो डेमोक्रेटिक होस्, चाहे त्यो नन डेमोक्रेटिक होस्, चाहे त्यो राजाले चलाउने होस्, मोनार्कियल कन्ट्री होस् हैन, त्यो सब कन्ट्रीको चाहिँ कन्स्टिट्युसन हुन्छ। तर तर थिङ इज द्याट it is mandatory for the democratic country to have a constitution है। डेमोक्रेटिक कन्ट्रीको चाहिँ कन्स्टिट्युसन हुनै पर्छ है, देयर सुड बी कन्स्टिट्युसन or it is mandatory for the democratic country to have a constitution. But the other non-democratic country, they may have constitution or they may not have the constitution. They may also have the constitution, they may not have the constitution. So उनीहरुको constitution हुन पनि सक्छ है, उनीहरुको constitution नहुन पनि सक्छ नन डेमोक्रेटिक कन्ट्रीको चाहिँ हैन। सो कन्स्टिट्युसन चाहिँ त्यही हो, कन्स्टिट्युसन चाहिँ एउटा डकुमेन्ट्स हो, जुन डकुमेन्ट्सभित्र चाहिँ कानुनहरू लेखेको हुन्छ, रुल्स एन्ड रेगुलेसन्सहरू लेखेको हुन्छ र त्यो रुल्स एन्ड रेगुलेसन्स चाहिँ कसले फलो गर्नुपर्छ, इन सिटिजन अफ कन्ट्रीले। लाइक फर इक्जाम्पल हाम्रो इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री हो र इन्डियाको पनि आफ्नो कन्स्टिट्युसन छ र त्यो कन्स्टिट्युसनभित्र चाहिँ के हुन्छ, रुल्स एन्ड रेगुलेसन्स हुन्छ र त्यो रुल्स एन्ड रेगुलेसन्स चाहिँ हाम्रो सबै इन्डियन सिटिजन्सहरूले फलो गर्नुपर्ने हुन्छ, वेदर हि बी प्राइम मिनिस्टर, के अरे गभर्नर और नर्मल सिटिजन है, चाहे ऊ सिटिजन, चाहे त्यो सिटिजन के अरे प्राइम मिनिस्टर नै होस् किन नहोस् हैन, चाहे त्यो के अरे गभर्नर नै किन नहोस्, सबैले त्यो कानुनलाई फलो गर्नुपर्ने हुन्छ। र यो कन्स्टिट्युसन भन्ने शब्द है, द वर्ड कन्स्टिट्युसन इज डिराइभ फ्रम अ ल्याटिन वर्ड कन्स्टिट्युचर, र कन्स्टिट्युसन भन्ने शब्द चाहिँ ल्याटिन वर्ड कन्स्टिट्युचरबाट डिराइभ गरेको निकालिएको हो। र कन्स्टिट्युचर मिन्स टु एस्टाब्लिस, कन्स्टिट्युचरको मिनिङ हुन्छ टु एस्टाब्लिस। र अब हामी अर्को टपिक पढौँ, इम्पोर्टेन्ट एक्ट अफ पास्ट। र कतिवटा कानुनहरू छ है, जो चाहिँ पास्टमा निकालिएको कानुनहरू, एक्ट्सहरू छ र कतिपय त्यो पास्टमा निकालिएको एक्ट्सहरू एकदमै इम्पोर्टेन्ट छ र सम अफ द इम्पोर्टेन्ट एक्ट्स अफ द पास्ट चाहिँ हामीले यहाँनिर पढ्न गइरहेको छौँ। र सबसेभन्दा पहिलोमा छ रेगुलेटिङ एक्ट 1773। ओके, सो दिस वान इज भेरी भेरी इम्पोर्टेन्ट एक्ट द्याट वी सुड नो एन्ड वाट ह्यापन टु दिस एक्ट। Okay, and what happened according to this act, what changes did this act brought in the governance। okay, यो एक्टले के चेन्जेस ल्यायो भन्ने कुरा हामी पढौँ। र रेगुलेटिङ एक्ट 1773, रेगुलेटिङ एक्ट 1773 ले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ गभर्नर अफ बेङ्गाललाई चाहिँ गभर्नर जेनरल अफ बेङ्गालमा कन्भर्ट गराइदियो। गभर्नर अफ बेङ्गाललाई चाहिँ उसको गभर्नर अफ बेङ्गाल जुन टाइटल छ त्यो टाइटललाई चाहिँ चेन्ज गरेर गभर्नर जेनरल अफ बेङ्गाल बनाइदियो हैन, एकर्डिङ टु रेगुलेटिङ एक्ट 1773। र त्यसो गर्दाखेरि द फर्स्ट गभर्नर जेनरल अफ बेङ्गाल वाज वेरेन हेस्टिङ। वेरेन हेस्टिङ चाहिँ सबसेभन्दा पहिलो गभर्नर जेनरल अफ बेङ्गाल हो। र यो कानुन यो एक्टको अन्तर्गत के पनि भयो भन्दाखेरि चाहिँ रेगुलेटिङ एक्ट 1773ले नयाँ सुप्रिम कोर्ट पनि एस्टाब्लिस गरायो कलकत्तामा, एस्टाब्लिस अ सुप्रिम कोर्ट एट कलकत्ता। र अर्को छ चार्टर एक्ट 1833। र यो एक्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो एक्टले चाहिँ अब फेरि गभर्नर जेनरल अफ बेङ्गाललाई फेरि कुन टाइटलमा चेन्ज गरायो, गभर्नर जेनरल अफ इन्डिया बनायो है। गभर्नर जेनरल अफ बेङ्गाल
now became Governor General of India. Okay, according to the Act, Charter Act 1833. र त्यसो गर्दाखेरि चाहिँ सबसेभन्दा पहिलो गभर्नर जनरल अफ इन्डिया हुन्छ लर्ड विलियम बेन्टिक। र यो एक्टले चाहिँ है चार्टर एक्ट 1833ले चाहिँ अर्को चेन्ज पनि ल्यायो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ द इन्डियन सिभिल सर्भिस वाज फाउन्डेड है। यो एक्टले चाहिँ इन्डियन सिभिल सर्भिस पनि फाउन्डेड भयो है। इन्डियन सिभिल सर्भिस पनि सुरु भयो according to the Act 1833 र चार्टर एक्ट 1833। र अर्को एक्ट छ चार्टर एक्ट 1853 र यो एक्टद्वारा चाहिँ के भयो भन्दाखेरि चाहिँ ओपन कम्पिटिसन सुरु भयो है। सिभिल सर्भिस इक्जाम सिभिल सर्भिसको लागि ओपन कम्पिटिसन स्टार्ट भयो। र अर्को छ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1853। गभर्नमेन्ट अफ इन्डिया एक्ट 1858 गभर्नमेन्ट अफ इन्डिया एक्ट 1858 को अन्डरमा के भयो भन्दाखेरि चाहिँ दिस एक्ट इज अल्सो नोन एज गुड एक्ट फर गुड गभर्नमेन्ट अफ इन्डिया। र यो एक्टलाई गभर्नमेन्ट अफ इन्डिया एक्ट 1858लाई चाहिँ एक्ट फर गुड गभर्नमेन्ट अफ इन्डिया पनि भनेर भनिन्छ। र यो एक्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कम्पनी रुल वाज रिप्लेस्ड बाई ब्रिटिस क्राउन है। यो एक्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कम्पनी रुल जुन इन्डियामा चाहिँ कम्पनीले रुल गरिरहेको थियो त्यो कम्पनीले गर्ने रुल चाहिँ अब हटेर डाइरेक्ट इन्डियामा चाहिँ कसले रुल गर्न थाल्यो, डाइरेक्ट ब्रिटिस क्राउनले ब्रिटिसको रानीले चाहिँ रुल गर्न थाल्यो इन्डियामा। पहिला चाहिँ इन्डियामा चाहिँ के थियो भन्दाखेरि चाहिँ ब्रिटिस जति पनि ब्रिटिसको इस्ट इन्डिया कम्पनीज ब्रिटिसमा जति पनि कम्पनीजले रुल गरिरहेको थियो इन्डियामा। र अब चाहिँ के भयो भन्दाखेरि चाहिँ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1858ले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब चाहिँ कम्पनीले रुल गरेन इन्डियामा। अब चाहिँ कसले रुल गर्यो, डाइरेक्ट कसले रुल गर्यो, ब्रिटिसको रानीले रुल गर्यो, ब्रिटिस क्राउनले रुल गर्यो। र अर्को चेन्ज के आयो भन्दाखेरि चाहिँ गभर्नर जनरल अफ इन्डिया नाउ बिकेम एजेन्ट अफ क्राउन एन्ड बिगेन टु बी कल्ड एज वाइसरोय अफ इन्डिया। लर्ड क्यानिङ बिकेम द फर्स्ट वाइसरोय अफ इन्डिया। सो अकर्डिङ टु द गभर्नमेन्ट अफ इन्डिया एक्ट 1858 वान मोर चेन्जेस केम इन इन्डिया। ओके, केम इन द रुल्स एन्ड रेगुलेसन अफ इन्डिया। र त्यो चाहिँ के चेन्ज हो भन्दाखेरि चाहिँ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1858ले के चेन्ज पनि ल्याएछ भन्दाखेरि चाहिँ अघि थियो गभर्नर जनरल अफ इन्डिया है। अब चाहिँ गभर्नर जनरल अफ इन्डिया चाहिँ केमा फेरि कन्भर्ट भयो, वाइसरोयमा कन्भर्ट भयो। अब चाहिँ गभर्नर जनरल अफ इन्डियालाई चाहिँ के भनेर बोलाउन थाल्यो, वाइसरोय भनेर बोलाउन थाल्यो। त्यसो गर्दाखेरि लर्ड क्यानिङ चाहिँ फर्स्ट वाइसरोय अफ इन्डिया भयो। लर्ड क्यानिङ चाहिँ फर्स्ट वाइसरोय अफ इन्डिया भयो। र अर्को एक्ट छ इन्डियन काउन्सिल एक्ट 1861। पार्लियामेन्टरी सिस्टम स्टार्टेड इन इन्डिया। र इन्डियन काउन्सिल एक्ट 1861 को मुताबिक चाहिँ के भयो भन्दाखेरि चाहिँ पार्लियामेन्टरी सिस्टम चाहिँ सुरु भयो इन्डियामा। अर्को छ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935। र यो एक्टको कारणले चाहिँ के भयो भन्दाखेरि चाहिँ इट प्रोभाइडेड फर द एस्टाब्लिसमेन्ट अफ रिजर्भ ब्याङ्क अफ इन्डिया, फेडरल कोर्ट, पब्लिक सर्भिस कमिसन। सो अकर्डिङ टु दिस एक्ट, द्याट इज गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935, रिजर्भ ब्याङ्क अफ इन्डिया एस्टाब्लिस भयो। रिजर्भ ब्याङ्क अफ इन्डिया फर्म भयो इन्डियामा। रिजर्भ ब्याङ्क अफ इन्डिया भयो फर्म, अन्त कोर्ट फेडरल कोर्ट पनि फर्म भयो, अनि पब्लिक सर्भिस कमिसन पनि फर्म भयो। र अर्को छ इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947। र यो एक्टले चाहिँ इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947ले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इट डिक्लेयर्ड अकर्डिङ टु दिस एक्ट द इन्डिया वाज डिक्लेयर्ड एज इन्डिपेन्डेन्ट एन्ड सोभरेन स्टेट। इन्डिया चाहिँ अब आजादी भयो है, इन्डिया एकदम इन्डिपेन्डेन्ट भयो भनेर चाहिँ इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947ले भन्छ। ओके, लर्ड माउन्ट ब्याटन वाज द फर्स्ट गभर्नर जनरल अफ फ्री इन्डिया। त्यसो गर्दाखेरि अब आफ्टर है के अरे इन्डिया चाहिँ फ्री हुनको बादमा चाहिँ है लर्ड माउन्ट ब्याटन was the first Governor General of Free India. Lord Mountbatten is the first Governor General of Free India. र the first and last Indian Governor General of India was Sri Raja Gopalachari. So इन्डियाको सबसे भन्दा पहिलो इन्डियन गभर्नर जनरल अनि सबसे भन्दा लास्ट इन्डियन गभर्नर जनरल चाहिँ को श्री राजा गोपालाचारी। सो अब अर्को हामी पढौँ सोर्स अफ इन्डियन कन्स्टिट्युसन। इन्डियन कन्स्टिट्युसन कसरी फर्म भयो भन्ने कुरा हामी यहाँ
पढौँ है इन्डियन कन्स्टिट्युसन हेज बरोड इट्स सोर्स अफ इन्डियन कन्स्टिट्युसनमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ इन्डियन कन्स्टिट्युसन बनाउँदाखेरि चाहिँ कुन कुन देशबाट के आइडियाज लिएको थियो के आइडियाजहरू चाहिँ इन्डियन कन्स्टिट्युसनमा सेयर गर्यो अरू कन्ट्रीबाट भन्ने कुरा हामी बुझ्छौँ युनाइटेड स्टेटबाट के सेयर गर्यो कि पार्लियामेन्ट्री सिस्टम हुनुपर्छ भनेर चाहिँ कुन चाहिँ देशबाट सेयर गर्यो युनाइटेड किङडम रिट जुरिसडिक्सन अफ कोर्ट पनि कहाँबाट सेयर गर्यो युनाइटेड किङडम बाइक्यामेरल अफ पार्लियामेन्ट पनि कहाँबाट सेयर गर्यो युनाइटेड किङडमबाट नै सिङ्गल सिटिजनसिप हुनुपर्छ भन्ने कुरा पनि कहाँबाट सेयर गर्यो युनाइटेड किङडम अफिस अफ सिएजी पनि युनाइटेड किङडम युएसएबाट चाहिँ के सेयर गर्यो भन्दाखेरि चाहिँ हाम्रो इन्डियाको कन्स्टिट्युसन पनि युएसएको जस्तै रिटन कन्स्टिट्युसन हुनुपर्छ भनेर भन्यो हैन युएसएको जस्तै हाम्रो इन्डियाको कन्स्टिट्युसन पनि रिटन कन्स्टिट्युसन हुनुपर्छ भनेर भन्यो सो युएसएबाट चाहिँ रिटन कन्स्टिट्युसनको आइडिया सेयर गर्यो फन्डामेन्टल राइटको आइडिया पनि युएसएबाट नै सेयर गर्यो सुप्रिम कोर्ट हुनुपर्छ भन्ने आइडिया पनि युएसएबाट नै सेयर गर्यो हैन जुडिसियल रिभ्यू हुनुपर्छ भन्ने कुरा पनि युएसएबाटै सेयर गर्यो अनि के अरे जुडिसियरी चाहिँ एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ इन्डिपेन्डेन्स अफ जुडिसियरी है जुडिसियरी पनि चाहिँ एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा पनि युएसएबाटै सेयर गर्यो र अस्ट्रेलियाबाट के सेयर गर्यो कन्करेन्ट लिस्टको बारेमा सेयर गर्यो कन्करेन्ट लिस्ट हुनुपर्छ भन्ने आइडिया अस्ट्रेलियाबाट सेयर गर्यो र फन्डामेन्टल ड्युटिजको आइडिया युएसएसआरबाट सेयर गर्यो द्याट इज रसियाबाट सेयर गर्यो जर्मनीबाट के सेयर गर्यो सस्पेन्सन अफ फन्डामेन्टल राइट ड्युरिङ इमर्जेन्सी र ब्यालट सिस्टम र इन्डियामा भोटिङ सिस्टम हुँदाखेरि ब्यालट सिस्टम हुनुपर्छ र कुनै पनि इमर्जेन्सी सिचुएसन आउँदाखेरि चाहिँ कुनै पनि इमर्जेन्सी सिचुएसन आउँदाखेरि चाहिँ फन्डामेन्टल राइट्सहरू चाहिँ सस्पेन्ड हुन्छ भनेर त्यो आइडिया चाहिँ कहाँबाट सेयर गर्यो जर्मनीबाट र आयरल्यान्डबाट के आइडिया सेयर गर्यो डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी र साउथ अफ्रिकाबाट प्रोसिजर अफ कन्स्टिट्युसन एमेन्डमेन्ट क्यानाडाबाट फेडरल सिस्टम सो अर्को छ मेकिङ अफ इन्डियन कन्स्टिट्युसन र इन्डियाको कन्स्टिट्युसन कसरी बनाइयो भन्ने कुरा हामी यसमा पढ्छौँ द इन्डियन आइडिया अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली फर मेकिङ द इन्डियन कन्स्टिट्युसन फर्स्ट मुटेड बाई एमएन रोय इन 1934 सो हाम्रो इन्डियाको कन्स्टिट्युसन चाहिँ एकजना मान्छेले मात्रै होइन तर एउटा होइन थुप्रै मान्छे मिलेर बनाएको हुन्छ र त्यो थुप्रै मान्छेको जमातलाई के भनेर भन्थ्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली okay the assembly of the people who go together made the constitution is known as constituent assembly so यो कन्स्टिट्युएन्ट एसेम्ब्लीले चाहिँ कन्स्टिट्युसन बनाउनु पर्छ भन्ने कुरा आइडिया पनि दियो एमएन रोयले है हाम्रो कन्स्टिट्युसन बनाउनका लागि वी निड कन्स्टिट्युएन्ट एसेम्ब्ली so this idea was given by a person named as एमएन रोय र कहिले दियो 1934 मा इन्डियन कन्स्टिट्युसन बनाउन लागि चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्ली हुनुपर्छ भन्ने आइडिया एमएन रोयले दियो 1934 मा र इन्डियन नेसनल कङ्ग्रेसले INCले अफिसियली डिमान्डेड द फर्मेसन अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली इन 1935 सो एमएन रोयले त आइडिया दियो कि कन्स्टिट्युएन्ट एसेम्ब्ली हुनुपर्छ भनेर आइडिया दियो है कन्स्टिट्युसन बनाउन लागि हामीलाई कन्स्टिट्युएन्ट एसेम्ब्ली चाहिन्छ भन्ने आइडिया कसले दियो एमएन रोयले कहिले दियो 1934 मा दियो र त्यस पश्चात के भयो भन्दाखेरि चाहिँ 1935 मा लगातारै अर्को साल के गर्यो भन्दाखेरि चाहिँ इन्डियन नेसनल कङ्ग्रेसले डिमान्ड गर्यो कि हामीलाई चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्ली फर्म गर्नु इजाजत दिनु भनेर चाहिँ ब्रिटिस गभर्मेन्टलाई उनीहरूले डिमान्ड राख्यो है र त्यो डिमान्ड राख्दाखेरि 1946 मा है क्याबिनेट मिसन प्लान 1946 को अन्तर्गत under the cabinet mission plan 1946 the constituent assembly was constituted in November 1946 for framing the Indian constitution so after keeping the demand after keeping the demand for the formation of constituent assembly by INC finally in 1946 under the cabinet mission plan
के भयो भन्दाखेरि चाहिँ अन्डर क्याबिनेट मिसन प्लान फाइनल 1946 फाइनली एउटा कन्स्टिट्युएन्ट एसेम्ब्ली बनायो। कहिले बनायो? नोभेम्बर 1946 मा कन्स्टिट्युएन्ट एसेम्ब्ली बनियो। र यो कन्स्टिट्युएन्ट एसेम्ब्लीको मेन उद्देश्य के थियो? व्हाट वाज द मेन objective for the constituent assembly was the main objective or the main aim for the constituent assembly was to frame the Indian constitution. Okay, the constituent assembly had both elected and nominated member. र यो constituent assembly भित्र चाहिँ है थुप्रै मेम्बरहरु छ। There are many members under the constituent assembly. र यो constituent assembly भित्र त्यो थुप्रै मेम्बर भित्र कोही nominated member मात्रै हुन्छ र कोही चाहिँ elected member हुन्छ। The first meeting of constituent assembly was held on December 9, 1946. र अब constituent assembly फर्म भइसकेपछि है constituent assembly फर्म भइसकेपछि सबसे भन्दा पहिलो मिटिङ constituent assembly को कहिले भयो भन्दाखेरि चाहिँ 9 डिसेम्बर 1946 मा भयो। र मुस्लिम लीग छ, मुस्लिम लीगले चाहिँ इन्डियन constituent assembly द constituent assembly लाई चाहिँ बोयकट गरिदिएको थियो। र डाक्टर राजेन्द्र प्रसाद चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रेसिडेन्ट हो। डाक्टर राजेन्द्र प्रसाद चाहिँ के हो? कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रेसिडेन्ट। र objective resolution was moved by Jawaharlal Nehru on December 13, 1946, which later became the preamble of the Indian Constitution. र objective resolution के हो त्यो हामी आउने भिडियोमा कुराकानी गरौँ है। What is objective resolution? We'll know about objective resolution, what actually it is, in my upcoming video. र objective resolution चाहिँ कसले बनाएर कसले राख्यो भन्दाखेरि चाहिँ जवाहरलाल नेहरूले सबसे भन्दा पहिलो objective resolution बनायो है। कन्स्टिट्युसन बनाउनको लागि objective resolution बनायो जवाहरलाल नेहरूले। कहिले बनायो? डिसेम्बर 13, 1946। र पछाडि गएर यो objective resolution लाई चाहिँ के बनाएको? preamble बनाएको। On November 26, 1949, the constitution was declared passed after the president of the constituent assembly signed the documents. र फाइनली यो हाम्रो इन्डियाको कन्स्टिट्युसन चाहिँ कहिले बनाइसक्यो भन्दाखेरि चाहिँ 26 नोभेम्बर 1949 मा चाहिँ बनाइसक्यो। On 26 नोभेम्बर 1949 मा चाहिँ हाम्रो इन्डियाको कन्स्टिट्युसन चाहिँ फाइनलाइज भयो, एकदम बनाइसक्यो है, अडप्ट भयो है। आवर कन्स्टिट्युसन, हाम्रो इन्डियाको कन्स्टिट्युसन कहिले अडप्ट भयो? 26 नोभेम्बर 1949। र कहिलेबाट सुरु भयो? कहिलेबाट कमेन्स भयो? हाम्रो इन्डियाको कन्स्टिट्युसन कहिलेबाट इम्प्लिमेन्ट हुन थाल्यो भन्दाखेरि चाहिँ 26 जनवरी 1950 बाट चाहिँ इम्प्लिमेन्ट हुन थाल्यो। र on January 24, 1950, Constituent Assembly had final session. र Constituent Assembly को लास्ट मिटिङ है, लास्ट सेसन कहिले भएको थियो? 26 जनवरी 1950 देखि त लागू भयो हैन। र 24 जनवरी 1950 मा चाहिँ लास्ट मिटिङ भएको थियो कन्स्टिट्युएन्ट एसेम्ब्ली को। र त्यस पछाड के भयो भन्दाखेरि चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्ली को उनीहरूले कानुन बनाइसक्यो, उनीहरूले कन्स्टिट्युसन बनाइ त सक्यो। अब उनीहरूको के फर्दर उनीहरूको मतलब कन्स्टिट्युएन्ट एसेम्ब्ली को मेन उद्देश्य नै के थियो? कन्स्टिट्युसन बनाउनका लागि हैन, उनीहरूको कन्स्टिट्युसन बनाउने उनीहरूको मेन उद्देश्य थियो। तर अब कन्स्टिट्युसन बनाइसक्यो है। र त्यस पछाड के भयो भन्दाखेरि चाहिँ त्यही कन्स्टिट्युएन्ट एसेम्ब्ली नै दे कन्टिन्युड टु एक्ट एज अ पार्लियामेन्ट है। उनीहरू नै एउटा पार्लियामेन्ट भएर बस्यो है। उनीहरू नै एउटा रिप्रेजेन्टेटिभ भएर बस्यो है। किनभने त्यतिखेर पार्लियामेन्टको रिप्रेजेन्टेटिभ चुनिएको थिएन, इलेक्सन पनि भएको थिएन हैन। फर्स्टमा त के बनायो? कन्स्टिट्युसन बनायो है। कन्स्टिट्युसनमा के राख्यो कि हाम्रो इन्डियाको रिप्रेजेन्टेटिभ्सहरू चाहिँ इलेक्टेड हुनुपर्छ भन्ने कुराहरू थियो कन्स्टिट्युसनमा। तर है हुन्छ नि, तर यो 1950 26 जनवरी 1950 सम्म पनि है, 24 जनवरी 1950 सम्म पनि त्यतिखेरसम्म पनि के इलेक्टेड रिप्रेजेन्टेटिभ थिएन, इलेक्सन भएको थिएन। त्यसै कारणले गर्दाखेरि यो लास्ट मिटिङको बादमा है 24 जनवरी 1950 को बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यही कन्स्टिट्युएन्ट एसेम्ब्ली नै उनीहरू रिप्रेजेन्टेटिभ भएर उनीहरू एउटा पार्लियामेन्ट जस्तो प्रोभिजनल पार्लियामेन्ट भएर जस्तो बस्यो है। कहिलेसम्म बस्यो? अन्टिल एन्ड अनलेस नयाँ पार्लियामेन्ट
इलेक्ट भएर आएन होइन। र नयाँ पार्लियामेन्ट कहिले फर्म भयो, नयाँ इलेक्टेड लिडर कहिले आइपुग्यो भन्दाखेरि चाहिँ 26 मे 1952मा चाहिँ नयाँ पार्लियामेन्ट आइपुग्यो, नयाँ इलेक्टेड लिडर्सहरू निस्क्यो। सो त्यति बेलासम्म चाहिँ त्यो पहिलाकै कन्स्टिट्युएन्ट एसेम्ब्लीहरू चाहिँ उनीहरू दे एक्टेड एज अ पार्लियामेन्ट। सो बिआर अम्बेडकर इज कन्सिडर्ड एज फादर अफ द कन्स्टिट्युसन। हाम्रो इन्डियाको कन्स्टिट्युसनको, इन्डियन कन्स्टिट्युसनको फादर को भन्दाखेरि चाहिँ बिआर अम्बेडकर है। द कन्स्टिट्युएन्ट एसेम्ब्ली टुक अलमोस्ट 3 इयर्स। र हाम्रो कन्स्टिट्युसन बनाउन लागि कन्स्टिट्युएन्ट एसेम्ब्लीले कति टाइम लियो? Okay, what is the tenure taken by the Indian Constituent Assembly to frame our Indian Constitution? They took nearly 3 years. Okay, they took nearly 3 years of tenure, or 3 years of time to frame a Indian Constitution, to frame the Indian Constitution. So 3 years, almost 3 years, right? Exactly चाहिँ कति हो? 2 years 11 month 18 days. 2 years 11 month 18 days चाहिँ उनीहरूले लियो के बनाउन लागि, हाम्रो इन्डियन कन्स्टिट्युसन बनाउन लागि। सो त्यति भित्रमा है 2 years 11 month 18 days भित्रमा कतिवटा मिटिङ बस्यो कन्स्टिट्युएन्ट एसेम्ब्लीले? 11वटा मिटिङ बस्यो, 11 सेसन्स उनीहरूले बस्यो। र त्यो 11 सेसन कति डेजको भयो? 165 डेजको। सो थ्याङ्क यू।